छोपे छोपेर अनि सडर पनि अलिकति तानिदिए होइन, त्यति तान्दा तान्दै पानी त रोकिहाल्यो साथीहरू। त्यो त बिगार गर्नु आएको होइन, मेरो बुढाको माथि ज्याकेट मरि मरि धुनु भएको बिचरा, मेरो बुढाले सबै भिजे साथीहरू। जिन्दगी हो कुछ भी नहीं, स्त्री कति भयो सफा नगरेको सामानहरू पनि सकिरहेको छ, हाल्नुपर्ने चिसोहरू लिएर। अब भेट्दिनँ कि, यति तल छ अब। बहुत मैला भएछ त फ्रिज, दोकानमा पनि गर, घरमा पनि गर। जिन्दगी जिन्दगी यस्तै छ। अनि यता साफ गरौँ। कस्तो मैला यार, यति दिन भयो कि, फेरि हिजो पनि माथि सफा गरेको। र त्यहीँबाट झिकाउँ न एउटा। सफा गरे साथीहरू, अब यो सेट गर्नु पर्छ। फाइनली साथीहरू, मैले चाहिँ एकदमै मजाले सफा गरेँ है, फ्रिज चाहिँ एकदमै मैला भएर आयो त्यो है। अब सामानहरू भोलि पर्सितिर आउँछ अनि यहाँ लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ अब चिसो बियरहरू चिसोहरू सबै थोक पाउँछ होइन, दाल चाहिँ सकिरहेछ। अब यसलाई चाहिँ सफा गरेँ मजाले, अनि यहाँतिर पनि हेर्नु सक्नुहुन्छ एकदमै मजाले होइन साथीहरू। एकदमै गर्मी छ भित्र चाहिँ, म चाहिँ भित्र सफा गरिरहेको छु फ्रिजहरू चाहिँ। अब चाहिँ म यहाँ त यति मैला निस्केको छ र अब यसलाई चाहिँ म मजाले धोएर ल्याउँछु साथीहरू, अनि यो कपडा चाहिँ फेरि सुकाएर राख्नुपर्छ है। यहाँ चाहिँ कजाङ कुचुङ छ, यहाँ भुजाहरू छ, क्यारेटहरू। अब यसलाई चाहिँ म छोप्छु, चपिदिए यहाँ पनि सफा गरेँ। यो चाहिँ अलिक मजाले उक्काउनु पर्ने रहेछ, उक्किन छ साथीहरू के लागेको मजाले। अनि यहाँ पनि छ, कता पनि थियो अलिकति थियो साथीहरू। अनि यहाँ चाहिँ पानीहरू छ, यहाँ चाहिँ यसरी भुजाहरू। उहाँ देउता कोठामा चाहिँ मैले अर्कै लिएर लाउनु पर भन्दै थिएँ साथीहरू, लिएको छुइनँ। अनि यहाँ भुजाहरू यसरी छ, अनि यहाँ पनि सामानहरू छ साथीहरू। र अब म चाहिँ काम गर्नुपर्ने हुन्छ। ए काँक्रा, काँक्रा सस्तै छ, 120 रुपियाँ, 120। हाम्रो काकाले मामाले चाहिँ काँक्रा किन्नु आएर हाम्रो गोटाको अस्ति त 150 रुपियाँ थियो, अहिले चाहिँ घटो। म चाहिँ यहाँ सब्जी बेच्दैछु, काँक्रा बेच्दैछु साथीहरू, मामाले किन्दै हुनुहुन्छ। आउँदैन मामा, म त 150 रुपियाँ गोटा बेचेको, अहिले 100 त हामीलाई पर दिँदैन, 120 पर्छ। 150 बेचेको त्यो पनि 80 रुपियाँ किलो, त्यो त 110 बेच्छ बजारमा। उता चाहिँ हाम्रो मामा जाँदै हुनुहुन्छ, उहाँ दिदीको पसल छ, हम्मा दिदीको पसल। हम्मा दिदी चाहिँ बसिरहनु भएको छ, पर बसिरहनु भएको छ सुधाको घर। हजुर, राम्रो छ मामा, राम्रो छ। 110 दिनु न त ल,
हजुर एक सौमा आउँदैन, एक सौमा गर्दैछ साथीहरू। पानी पुरा पर्नु आँटिसकेको छ, अब हेर्नुहोस् त पुरा वेदर चाहिँ पुरा चेन्ज भइसकेको छ। यो चाहिँ हटकला फ्रेस हाउस पर हेर्नुहोस् त पानी आउनु आँटिसकेको छ। अब चाहिँ पुरै एकदमै धेरै, अब चाहिँ घरतिर लाग्नु पर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ साथीहरू, सब्जीहरू आइसकेको छ, आलु, करेला, टमाटर, खोर्सानी, मुला, कोपी, फुलकोपी, इस्कुस, बन्दा, काँक्राहरू सबै आइसकेको छ साथीहरू। यहाँ चाहिँ पुरा पानी आउनु आँटेको छ र साथीहरू यहाँ चाहिँ चाउमिन तपाईँहरूले चाहिँ यसलाई चाहिँ एकदमै धेरै खोज्नुभएको थियो साथीहरूले चाहिँ, हाम्रो गाउँको साथीहरूले चाहिँ, अनि मैले चाहिँ यो चाउमिन ल्याइदिइसकेको छु र यो चाउमिन चाहिँ एकदमै मजाले पानीमा बोइल गरेर फ्राई गरेर खान सक्नुहुन्छ। दुई खालको छ, एक खालको यो चाहिँ 50 आउँछ र यो चाहिँ 80 आउँछ है। यहाँ चाहिँ धमाधम धान उठाउँदैछ साथीहरू, एकदमै धेरै पानी आँटिसकेछ, पानी पुरा सँग गर्दैछ र यहाँ चाहिँ केटाकेटी पनि खेल्दैछ। यहाँ चाहिँ हेर्नु त उनीहरू त छिटो छिटो धान उठाउँदैछ, पानी पर्नु आँटेको छ नि त। वा ठुलो आयो, लाँदै हुनुहुन्छ, बेनाले लाँदै हुनुहुन्छ। उहाँ जमुरा दिदी फेरि बाख्रा साख्रा तन्को मनको लगाइसक्यो पानी परेर। साथीहरू अब चाहिँ म घरमा गएर भेट्ने छु हजुरहरूलाई है, पानी पर्नु आँटिसकेको छ, अब घर जान्छु म पनि है, एकछिनमा भेटौँला है। ल साथी, म चाहिँ अब घर आइसकेँ होइन, बात तमै म चाहिँ नि ठिकै तपाईँहरूलाई भन्दै थिएँ घर जानु पऱ्यो भनेर भन्दै थिएँ, ठिकै पानीले भेटायो बाटोमै साथीहरू, सबै भिजेर लुथ्रुक्कै भयो है, लुथ्रुक्कै भयो, अनि टाउको धु हेर्नु न सबै, अनि टाउको चाहिँ मैले धुइसकेको छु साथीहरू, अब जिउ चाहिँ पखाल्नु पर्ने छ नि, त्यही भएर म चाहिँ जिउ चाहिँ पखालेको छु नि, त्यति बसिरहेको छु, अनि टाउको चाहिँ मैले पखालेको छु र अब म चाहिँ जिउ पखाल्नु पर्ने हुन्छ। एकदमै धेरै गर्मी थियो आज, एकदमै धेरै गर्मी थियो साथीहरू, गर्मीको वजहले आज त्यही साह्रै गर्मी भयो, अनि गर्मी भयो अनि ठ्याक्कै पानी पर्थ्यो क्या, एकैछिनमा पानी पनि आयो, अनि पानी आएपछि त साथीहरू एकदम धेरै फेरि हप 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 एकदमै ताप उयो भयो क्या, माटो चाहिँ एकदमै भुइँ चाहिँ तातिएर क्या, एकदमै धेरै फेरि हप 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 गर्मी भयो क्या, एकैछिन बिगार गर्नु आयो। उहाँ भेनाहरूले पनि घाम सुकाएर राखेको थियो त्यो बजारको उसमा होइन, आज चाहिँ एकदमै राम्रो घाम थियो नि त, अलि सुकाएर आयो त्यो, उनीहरूले त आधी उठाएर आधी पनि उठाउनु पाएन होला क्या, मजाले एकदमै गुजुजुजु आइहाल्यो क्या पानी, अनि फेरि मैले पनि हतार हतार अब पसलमा सामानहरू भित्र छु, अनि बाहिर हेर्नु सक्नुहुन्छ बाहिरको वेदर चाहिँ यस्तो छ है। ल त्यही भन्दै अब चाहिँ भोक लाग्यो साथीहरू, अब चाहिँ खाना खानु पऱ्यो, माथि गएर अलिकति पकाएर खानुपर्ने हुन्छ खाजा, खाजा त के खानु साथीहरू, अब खाजा भनेको चाहिँ त्यही चाउचाउ करेन्ट रम्पम है, अनि त्यस्तै खान्छु, अब के गर्नु, अब अहिले अरू त्यो पकाउँदिनँ म, लुगा पनि धुनु छ नि त अझै एक भारी, अनि लुगा धोएर चाहिँ म नुहाउनु पर्यो भनेर, अनि मैले चाहिँ जिउ नपखालेको क्या, फेरि अहिले लुगा धोएपछि मैला भइहाल्छ नि त, अनि त्यही भनेर, अनि त्यही भनेर मैले चाहिँ नुहाएको छुइनँ साथीहरू, अनि अब चाहिँ म नुहाउँछु लुगा सुगा धोएर, अनि खाजा खान्छु पकाएर, अनि आज चाहिँ म बेलैमा घर आएको भन्दा पनि अब 6 आँटिसक्यो, 5:30 आँटिसकेको साथीहरू, अनि त्यही हो साथीहरू, अब चाहिँ खाजा खानु पर्नुहुन्छ, गर्मी छ धेरै, अब हप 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 भएर आएको छ क्या साथीहरू। उफ, हेर्नु न मेरो बुढाहरूको फोटो, मेरो बुढा त त्यहाँ छैन कि, मेरो आमा जुहरू मेरो छोराहरू चाहिँ छ क्या त्यहाँ। अनि साथीहरू एउटा कुरा के गर्नु मन लाग्यो कि साथीहरू तपाईँहरूसँग क्या, एकदमै धेरै मलाई कुरा गर्नु मन लागेको कुरा चाहिँ नि, मेरो बुढाले चाहिँ मसँग रिसले रिस उठेर कि सबै फोटो डढाइदिनु भयो, रिसले क्या, रिसले रिसले रिस खा आफू बुद्धि खा अर्का हुन्छ नि, हो त्यस्तो गर्नुभयो क्या, सबै डढाउनु भयो, फोटोहरू छैन, मेरै फोटो अहिले छैन, एउटा मात्रै फोटो छ त्यहाँ होइन, टिका लगाएको तिहारमा, त्यति नै हो, त्यहाँदेखिबाट मेरो फोटो नै छैन फ्रेममा पनि, सबै रिसले डढाइदिनु भएको छ, अनि मैले पनि बनाएको छुइनँ, म पनि बनाउँदिनँ, किन मलाई चाहियो होइन, जब आफ्नो बुढीको फोटो एउटा हामीले अब ठुलो बिहे नगरेको सानो मात्रै बिहे गरेको घरमै आफन्त इष्टमित्र बोलाएर उहाँहरूको चाहिँ ठुलो बिहे गर्दाखेरि फाप्दैन अरे, त्यही भनेर सानो मात्रै बिहे गरेको थिएँ, अनि त्यही भनेर त्यो फोटो चाहिँ थियो, मेरो फोटो चाहिँ थियो, अनि त्यो फोटो चाहिँ फ्रेममा लगाएर बनाएको थियो, त्यो डढाइदिनु भयो क्या, अब छैन
म पनि बनाउँदिनँ, मलाई पनि के खान्छ र मैले गरेको होइन, मैले गरेको थियो भने पो मलाई कर लाग्थ्यो, फेरि मैले बनाएर त्यो भिडियो फोटो बनाएर फेममा फेरि टास्नु होइन, मैले त गरेको होइन, म त मैले गरेको होइन, म त लाउँदिनँ पनि, होस् फोटो नभए पनि केही हुनेवाला छैन, रिसले त्यस्तो हुन्छ क्या साथीहरू, त्यही भनेर रिसले कुनै कुरा कुनै चिजहरू पनि हामीले गलत डिसिजन लिनु हुँदैन, रिसले त सकिन्छ, एकछिनको रिसले जिन्दगी तमाम बर्बाद हुन्छ, एकछिनको रिसले, एकछिनको रिसले मान्छेले डिभोर्स गर्छ, अनि त्यो डिभोर्स गरेपछि पछि गएर पस्त्याउँछ, पस्ताप हुन्छ एकछिनको रिसले, रिसलाई एकछिन ठन्डा गर्नुपर्ने हुन्छ, बिस्तारो सोच्नुपर्ने हुन्छ क्या, त्यही भन्दै साथीहरू अब चाहिँ म भोक लागिसकेको छ साथीहरू, त्यही भएर हजुरहरूलाई पनि त्यति रिस उठ्छ भने, कुनै चिज रिस उठ्छ भने बरु बाहिरतिर बुढाबुढी झगडा भयो या केही भयो भने बाहिरतिर जानु होला, एकछिन दिमागले ठन्डा गर्नु होला।